stained with blood. Been grasping all day, losing my touch with reality. Driving all day, searching all night. Can't seem to focus this double sight. This is a tale sworn in a sight. हेलो नमस्ते, के छ हजुर हालखबर? अहिले हामी सुदूरपश्चिमाञ्चलकै पहिलो भाटभटेनी सुपर स्टोर धनगढीमा छौँ। मसँग हुनुहुन्छ मेरो साथी ज्वाला रोकायाजी। हामी दुईजना आज धनगढी घुम्न आएको छौँ है। ल साथीहरू पनि अरू पनि भेटिँदै हुनुहुन्छ यहाँ है। एकदमै रमाइलो छ। अस्ति तपाईँलाई मैले यो भाटभटेनीको बाहिरको भाग ड्रोन सटमा देखाएको थिएँ। आज चाहिँ तपाईँलाई म भित्र कस्तो छ त भाटभटेनी, भाटभटेनीमा के पाउँछ त, भाटभटेनी कस्तो छ त्यसको बारेमा म तपाईँलाई आज देखाउन गइरहेको छु। अस्ति म एकदमै ओपनिङको बेला एकदमै हतारमा थिएँ र एकदमै क्राउडेड हुनाले मैले भित्रको भागहरू त्यति खिच्न पाएको थिएन। आज म तपाईँलाई भाटभटेनी पुरै देखाउँछु। हेर्नुहोस् त भाटभटेनी कस्तो छ भित्र। अब हामी भाटभटेनी सुपर स्टोरको सबभन्दा तल, यो चाहिँ फुड डिपार्टमेन्ट हो, यहाँ चाहिँ खानेकुराहरूको डिपार्टमेन्ट छ। हामी यो भित्र गइरहेको छौँ, देख्न सक्नुहुन्छ एकदमै चिप्सहरू सजाएर राखेको छ है। एकदमै झिलिमिली चटपटा चटपटा कुरकुरेहरू है, खानुहुन्छ कुरकुरेहरू, त्यस्तो त्यो सामान राखेको छ है, त्यो सामानहरू राखेको छ, एकदम सजाएर राखेको छ। अहिले चाहिँ हामी भिडियो बनाउन आएको है, खाना आएको होइन, खानालाई पनि आउनु पर्ला कुनै दिन। देख्न सक्नुहुन्छ यतातिर दालहरू है, यतातिर ओइलहरू, मैले चाहिँ एकदमै ओलिभ ओइल बढी देखिरहेको छु यहाँ। जलाजी र म दुईजना घुमिरहेको छौँ। चामलहरू उतातिर यहाँ मायोनेजहरू देखिरहेको छ, सबै सामानहरू छ है। यतातिर चाहिँ फर्सीहरू, के चिचिङ्गा, के छ खुर्सानीहरू है। यतातिर त ओहरू है, तरबुजहरू। अब हामी त्यहाँबाट घुमेर है, बहिनीहरू कस्तो भइरहेछ हो? अनि यो भाटभटेनीमा कति गइरहेछ त, दुई तिन दिनमा कस्तो भइरहेछ व्यापार? व्यापार एकदम राम्रो भइरहेछ। के चिजहरू बढी बेचिन्छ यहाँको? चिकन ससेज एकदमै माग्छ होइन, हामीलाई पनि चिकन ससेज दिनु होला है, तर पछि फर्केर आउँछ है। ल बहिनीहरूलाई चिकन ससेज धेरै जान्छ भन्नुभएको छ। अब चाहिँ माथिको आउटलेटमा गएर सोध्छौँ त के धनगढी। अब हामी सेकेन्ड फ्लोरमा आएको छौँ। यो चाहिँ किचन आइटमहरूको यो डिपार्टमा छौँ। अहिले हामी देख्न सक्नुहुन्छ फ्राई पेनहरू एकदमै, यो के मलाई त नाम नै आउँदैन है, यो भाँडाहरूको के भाँडाहरू छ, खाना मात्रै आउँछ आफूलाई त। यो चाहिँ किचनको सामानहरू र बाथरुमका सामानहरू छ यहाँ, देख्न सक्नुहुन्छ। प्लास्टिकको क्यामेरा प्लास्टिकवाला कार्पेटहरू छ है, म्याटहरू छ है, देख्न सक्नुहुन्छ। सानसानो प्रेसर कुकरहरू, ठुल्ठुलो प्रेसर कुकरहरू सबै एकै ठाउँमा राखेको छ। यहाँ चाहिँ यो थर्मस जन्ने प्रोडक्टहरू छ है, मेलको थर्मस छ, सानो ठुलो सबै छ है। गाइजर र साइकल चलाउँदाखेरि साइकलमा राख्ने खालको पानी थर्मसवाला पनि यहाँ छ है, मैले हेरेको छु। 800-900 सुरु छ। तपाईँहरूलाई गर्मीमा जाँदै हुनुहुन्छ पानी चिसो चाहिन्छ, या जाडोमा जाँदै हुन्छ पानी तातो चाहिन्छ भने पनि तपाईँलाई यो थर्मसहरू यहाँबाट लग्न सक्नुहुन्छ है। भाटभटेनी धनगढीमा आउनुहोस्। यो चाहिँ हेर्नुहोस् सबै सामानहरू, यो चाहिँ किचन प्रोडक्टहरूको छ। यहाँ चाहिँ यो सड्काउने पड्काउने बियर दारू खानेहरूको लागि, पानी सर्बत खानेहरूको लागि यो प्रायः ग्लासै ग्लास भएको डिपार्ट छ है। वाव, गब्लेटहरूको लाइनहरू चाहिँ मेलको गब्लेटहरू छ, पुरै गब्लेटै गब्लेटै। ल जनताको छोरो, जनताको छोरो भन्ने बुक्स हेर्नु छ पार्ट है।
बत्ती जल्छ बच्चा त ठुल्ठुलो भइसक्यो होला नि यार नातिलाई भन्नु न नाति छैन यार अहिले नाति हुन्छ यार कस्तो कुरा अझै नातिको कुरा गर्नुहुन्छ अब सेकेन्ड फ्लोरको पनि हामीले सर र तपाईँलाई देखाइसक्यौँ अब हामी यहाँबाट थर्ड फ्लोरको लागि गइरहेको छौँ हेरौँ थर्ड फ्लोरमा के छ त है ल थर्ड फ्लोरको बाटोमा लाग्यौँ हामी सर रिफ्टमा हामी जान्छौँ है ल ल अब हामी थर्ड फ्लोर पनि पुग्यौँ है थर्ड फ्लोरमा के छ त यहाँ चाहिँ यो कपडाको डिपार्टमेन्ट रहेछ तपाईँहरूको अब तपाईँलाई हामी कपडाको डिपार्टमेन्टमा पनि लग्दैछौँ हेर्नुहोस् है नमस्ते ल अब हामी सर लाएर कपडाको डिपार्टमा आएँ है यस्तो कपडामा आएको छौँ कि सर सक्नुहुन्छ पुरै कट्टु कपडामा है कट्टु कपडा हेर्नुहोस् पुरै यो कपडाको डिपार्ट हो है तपाईँलाई म 360 देखाइदिन्छु है चारैतिर कपडा छ कपडाको डिपार्टमेन्ट कपडा मिलाउँदै हुनुहुन्छ ल कपडा डिपार्टमेन्ट ल अब हामी कपडा डिपार्टमेन्टमा छौँ हामी किन्ने चाहिँ केही पनि होइन है आज हेर्न मात्र आएको तपाईँलाई देखाउने मात्रै हो हेर्नुहोस् मजाले है ल यहाँबाट म्याजिक हाम्रो कप्तान बुबु कप्तान पारस खड्काजीले प्रचार गर्दै हुनुहुन्छ यहाँ डीको पनि देख्न सक्नुहुन्छ आउटलेट ब्याङ्गलोरको पनि छ 360 जुत्ताहरू पनि देख्न सक्नुहुन्छ है अनि यहाँ 360 टिसर्टहरू उम्ब्रो फिला युएस पोलो टप स्पोर्ट पोल कलेक्सन पी ल बहिनीहरू चाहिँ यहाँ त्यहाँ कस्टमरलाई एकदम सेवा दिनको लागि बसिराख्नु भएको छ यो चाहिँ स्पोर्ट्स डिपार्टमेन्टमा छौँ अहिले हामी है एकदमै राम्रो छ जुत्ताहरू पनि राम्रो राम्रो छ हेर्नुहोस् हामी त गोल्ड स्टार लाएर मजाले कट्टुमा घुमिरहेको छौँ है तर तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ है तपाईँ प्यान्ट ट्राउजर तपाईँ लिन सक्नुहुन्छ आफूलाई त कट्टु मात्रै माम राम्रो लाग्छ सो कट्टु लाएर घुम्यो यो चाहिँ लेडी डिपार्टमेन्ट ब्यागहरू है हजुर अब हामी फोर्थ फ्लोरमा यहाँबाट अगाडि जाँदैछौँ ल हामी फोर्थ फ्लोरमा छौँ अहिले हामी फोर्थ फ्लोरमा चाहिँ जुत्ता चप्पल स्पेसली यहाँ लेडिजको लागि जुत्ता चप्पलहरू यहाँ देखिरहेको छु म जेन्ट्स पनि छ जेन्ट्स पनि छ तर प्रायः यहाँ लेडिजको लागि बढी देखिरहेको छ देख्न सक्नुहुन्छ यो चप्पलहरू है यो चाहिँ लगभग यो पुरै हल चाहिँ यो थुप्रै जुत्ता चप्पलको मात्रै छ यहाँ चाहिँ लगभग 75% लेडिजको जुत्ता चप्पलहरू देखिरहेको छु मैले उतापट्टि अब चाहिँ हामी जेन्ट्सतिर आएको छौँ देख्न सक्नुहुन्छ त्यो रोदेखि लिएर पुरै त्यहाँसम्म सबै जुत्ताहरू छ ब्रान्डको जुत्ताहरू पाइन्छ 361 लेखेको छ प्रायः जुत्ताहरूमा फिला गोल्ड स्टार पनि रहेछ अब चाहिँ हामी इलेक्ट्रोनिक डिपार्टमा है देख्न सक्नुहुन्छ यहाँबाट त्यो कुनासम्म सबै यो वासिङ मेसिनहरू सरी फ्रिजहरू डिफ्रिजहरू छ यतापट्टि अलिक ठुलो डिफ्रिजहरू छ यता चिम्नीहरू तपाईँ देख्न सक्नुहुन्छ माइक्रोवेभहरू यतातिर राखेको छ है यो पुरै राखेको छ तपाईँले म अगाडि देखाउँदै जान्छु हेर्दै गर्नुहोस् आउनुहोस् सर ल तपाईँको वेलफुरको छ प्यानासोनिकको छ स्काई वर्थको छ
एलजी छ, तपाईँको पेनासोनिक सामसङको छ, अनि यो चाहिँ पेनासोनिकको डबल डेकरहरू हो यिनीहरू है। राम्रो छ, एकदम एकदमै हाई यसको छ फ्रिजहरू। टिभीको त्यतै छ, यो चाहिँ वासिङ मेसिनको लाइन। उता एसीहरू राखेको छ है, तपाईँ एसी खोज्नलाई सबै आउन सक्नुहुन्छ। फ्यानहरू त छ, यो टिभीहरू। भाइ के छ हालखबर? कस्तो भइरहेछ इलेक्ट्रोनिक डिपार्टमेन्टको बिजनेस? एकदमै सर, अहिले एकदमै राम्रो भइरहेको छ हजुर। हाम्रो चाहिँ अहिले यहाँ इलेक्ट्रोनिक्स आइटममा छ सबैभन्दा बढी जाने टिभी चाहिँ हाम्रो यो छ सर, स्काई हटको। म पनि स्काई हट नै चलाउँछु मेरो घरमा, स्काई हटको छ विगत 6 वर्षदेखि। राम्रो छ यसको साउन्ड सिस्टम, जुन जेबिएल एकदम सर, जेबिएलको जुन साउन्ड लागेको छ त्यो चाहिँ एकदम राम्रो छ। फेरि त्यो पनि 4K अल्ट्रा एचडी आइसकेको रहेछ। भेरी गुड। यो चाहिँ एन्ड्रोइड टिभी सर, फुल्ली एन्ड्रोइड। कति रहेछ यसको दाम? यसको प्राइस पर्छ सर 1,04,500 पर्छ। 1,04,500 तपाईँले 42 इन्च होइन, 50 इन्च हो सर। ल, 50 इन्चको टिभी तपाईँले, स्मार्ट टिभी, त्यो पनि एन्ड्रोइड टिभी, 1,04,500 पाउन सक्नुहुन्छ। यसमा पनि डिस्काउन्ट त होला नि भाइ? 20%। ल सो गाइज प्लिज ग्राब इट है त। ल थ्याङ्क यू ब्रदर। यता स्काई वर्थ, अनि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो फोन स्यामसङको हो। यो 20% डिस्काउन्ट, यो चाहिँ 1,38,990 रुपियाँको रहेछ। यो चाहिँ आई थिङ्क कति इन्चको भाइ? हजुरको पर 55 सर, यो चाहिँ 55 हजुर 55। यसको कति छ दाम रे? त्यही हो होइन, 1,38,990। यसमा पनि 20% डिस्काउन्ट छ है। सो आइहाल्नुहोस्, 4K टिभी हेर्नुहोस्, चलाउने एकदम हेर्नुहोस्। यस्तो वाउ, ड्रोन सटर यस्तो मजा गएर हेरौँ त। ल, मलाई यस्तै सुट गर्ने मन छ यार, पाहाडतिर गएर, हिमालतिर हेर्नुहोस् त सिन यार। आम्माम, हेर्नुहोस् त, टाइम ल्याप्स हो यार त यार। यो चाहिँ स्मार्ट टिभी होइन, 4K हो। हेर्नुहोस् त यसको, फिल गर्नुहोस् न तपाईँ यसको, हेर्नुहोस् क्ल्यारिटी। वा, थर्ड फ्लोर सकेर अब हामी चाहिँ अहिलेसम्म अपरेटिङ हुन लागेको लास्ट फ्लोरमा गइरहेको छौँ, फोर्थमा, जहाँ चाहिँ तपाईँहरूले अफिसियल सेटअपहरूदेखि लिएर टिभीहरू, सरी टिभी भन्छु, बेडहरू, तपाईँको टेबल, चेयर, यस्तो सामानहरू भएको डिपार्टमा तपाईँलाई लग्दैछु, जसलाई दिन म चाहिँ अगाडि बढेँ भयो है। ल सर, लागे हामी यो फ्लोर चाहिँ अलिकति शान्त छ, अलिकति शान्त छ। हेलो, यु आर वाचिङ फारवेस्टर्न राइडर युट्युब च्यानल, यु आर वेलकम है। त के भन्नुहुन्छ तपाईँ भाटभटेनीको यो 3-4 दिनको अनुभव कस्तो छ? के भनौँ, प्याक छ अब, मान्छेहरूलाई न्यू एक्सपिरियन्स भइरहेको छ। फिडब्याक कस्तो छ? मान्छे अहिले ह्याप्पी छ एकदमै। तपाईँहरूलाई काम गर्न कतिको सजिलो भइरहेको छ? सजिलो भन्दा अब फर्स्ट फर्स्टमा त प्याक भएर गाह्रो हुन्छ, ठिकै छ अहिलेसम्म। थ्याङ्क यू है त। चौथो फ्लोरमा आउँदाखेरि हामीलाई इन्ट्रीमै तपाईँलाई एउटा Q&U भन्ने हङकङ फर्निचरको यो आउटलेट देखिन्छ है। यो भित्र चाहिँ एकदमै फर्निचरहरू, राम्रो राम्रो फर्निचर म तपाईँलाई यो फर्निचरहरू देखाउँछु। र यो फर्निचर के हो, कस्तो हो? जस्तै म सानी महर्जेल, म चाहिँ यहाँ धनगढी भाटभटेनी सुपर मार्केटबाट 14 तलामा फेरि हङकङ फर्निचरबाट बोल्दैछु। हाम्रो फेरि हङकङ फर्निचर चाहिँ मेन अफिस हङकङमा छ, अनि यसको हाम्रो फ्याक्ट्री चाहिँ छनपुमा राखिएको छ। फेरि फर्निचर चाहिँ हाम्रो धनगढीमा चाहिँ फर्स्ट टाइम आएको हो। सबै ग्राहक वर्गहरूलाई चाहिँ यदि फर्निचर चाहिएको छ भने चाहिँ हाम्रो भाटभटेनी सुपर मार्केट 14 तलामा आएर हेरिदिनु होला। केही सुझाव छ भने के पनि बुझाइदिनु होला। यो डिपार्टमा चाहिँ तपाईँले इन्ट्री गर्ने बित्तिकै देख्न सक्नुहुन्छ, यहाँ एउटा गिफ्ट भनेर लेखेको छ। यहाँ चाहिँ यो के हो मलाई त्यति थाहा भएन है। यतातिर चाहिँ बेडहरू छ, वा बेडहरू चाहिँ पुरा चमचम चमचम सेतो बेडहरू छ है, एकदम हेर्नुहोस् छुए पनि धाग लाग्ला जस्तो बेडहरू छ। ओके, भाटभटेनीभन्दा हाम्रो चाहिँ यो डिफ्रेन्ट नै हो। भाटभटेनीलाई तपाईँले हायर गर्नुभएको है? ओके,
हङकङको फर्निचर हो. हेर्नुहोस् न भित्रभित्र पनि हेर्नुहोस् न, राम्रो छ. भेरी गुड, थ्याङ्क यू. यो चाहिँ स्पेसली फर्निचरको डिपार्टमेन्ट है त. हामी चाहिँ अब फर्निचर यहाँबाट सुरु हुन्छ है, यहाँबाट सुरु हुन्छ. अब तपाईँलाई म बिस्तारै देखाउँछु, हेर्दै गर्नुहोस् फर्निचरहरू. मन पऱ्यो भने दौडेर आउनुहोस् फोर्थ फ्लोरमा है. गाइज के छ हालखबर? ठिक छ? ल हेर है त, तिमीहरू पनि देखिन्छ आज साँझ. ल हेर्नुहोस् चोकको फर्निचरहरूको है, कस्तो दामी के. हेर्नुहोस् यो लाइट लाएर यो फर्निचर तल घरमा राख्नुभयो भने त वा, घरबाट तपाईँ बाहिर निस्किनुहुन्न है. यस्तो खालको मस्ती आउने हो. तपाईँलाई म भित्रको कोठामा पनि लग्छु है. आउनुहोस् हेर्नुहोस् यो चाहिँ सेटअप है, दामी दामी छ. यो चाहिँ किचनको लागि हो, डाइनिङ होइन. ओके, ओके. अब हामी आउनुहोस् तपाईँसँगै आउनुहोस्, हामीलाई यसो बुकिङ गरिदिनुहोस् त. वाउ, अब चाहिँ पुरा तपाईँको कलेजी रङको टक्क परे एकदम दामी सेफहरूले बस्ने खालको सोफा सेटहरूको यो सेटअप तपाईँलाई देखाउँदैछु है. ल ज्वालाजी त गइसक्नुभयो बस्नलाई होइन. नानीलाई के भन्छ खास यो सोफा के हो? यसको प्राइस चाहिँ 5,60,000 छ, अनि अहिले अफर, हजुर अफरमा चाहिँ 60,60 अलमोस्ट 6 लाख भनौँ न. हजुर, अनि अहिले अफरमा चाहिँ हाम्रो डिस्काउन्ट गरेर 35% डिस्काउन्ट हुन्छ. 3,86,000 कि समथिङ यस्तै जियोस्, लगभग 3 लाख चान्सेस बनाउँछ. यो लेदर हो? हजुर लेदर, लेदर अनि प्लस उडनको यो फिनिसिङ कार्बिङको हजुरलाई हाम्रो 10 इयर्सको वारेन्टी हुन्छ. ओके, फर्महरूमा अथवा यो लेदरहरूमा यो काठहरूमा केही प्रब्लम आयो भने चाहिँ हाम्रो कम्पनी 10 इयर्ससम्म एक्सिडेन्ट हुनु भएन होइन, आफै त्यसरी युज गर्दा गर्दै केही भयो भने चाहिँ 10 इयरको वारेन्टी छ. हामी अब यो भाटभटिनीको लगभग लगभग सबै फ्लोरहरूमा घुमिसकेको छौँ र अहिले हामी यो रोयल यो सोफामा बसिरहेको छौँ. yes. ज्वालाजी र म है, एकदमै शान्त छ आज. भिड छ तर त्यति धेरै भिड छैन, शान्त छ. तपाईँले आरामले घुम्दै एउटा गर्मी मौसममा मजाले चिसोको अनुभव गर्दै मजाले किनमेल गर्न सक्नुहुन्छ. भाटभटिनी एकदमै ग्रो भइरहेको छ विदिन 2 डेज होइन. यस, धेरै मान्छेहरू यहाँ आइरहेको छ. ज्वालाजी र म पनि आज सेकेन्ड राउन्ड हामी हानिदिएको छौँ. यस, सो अब हामी सायद आज यहाँबाट अत्यधिक गएर बुढीतोला पनि जानुपर्नेछ. अहिले भर्खर हरिभाइले फोन गरेको छ, हामी बुढीतोला पनि जानुपर्छ एउटा डाउन हिल साइक्लिङको. त्यहाँ हामीले निरीक्षण गर्नुपर्ने हो, सायद हामी दुईजना त्यहाँ पनि जान्छौँ होला. ओके, र अहिलेलाई तपाईँलाई हामी यो भाटभटिनीको सबै देखाइसकेँ. सर्लक तपाईँले अब भिडियोमा सबै देखाइदिनु भयो भने तपाईँले पनि आएर हेर्नलाई केही त छोडिदिनु पऱ्यो. सो केही चिजहरू हामीले तपाईँहरूको लागि राखिदिएको छौँ र अब यति भन्दै हामी अब यो भिडियोलाई समाप्त गर्ने अनुमति माग्दछौँ. जसले जसले पनि हेर्नु भएको छ कृपया हाम्रो च्यानलमा जोडिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला. यो फारवेस्टर्न राइडर च्यानल भनेको नितान्त सुदूरपश्चिममा भएको विभिन्न पर्यटकीय क्षेत्रहरूलाई उजागर गर्नको लागि हामीले ट्राई गरिरहेको एउटा भर्खरको उदाउन लागेको एउटा युट्युब च्यानल हो. सो सबैजना जोडिनु होला र हाम्रो अरू भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ. सिकारु हो हामी, सिक्न लागेको छौँ, बुढेसकालमा एउटा नयाँ अनुभव लिइरहेको छौँ. सो केही नमिलो नमिलो जस्तो लागे पनि कृपया प्लिज मिठो मानेर ग्रहण गरिदिनु होला, हेरिदिनु होला भन्दै अहिलेलाई हामी बिदा हुन्छौँ र तपाईँलाई छिट्टै अर्को कुनै ठाउँको पनि भ्लग म ल्याएर देखाउनेछु भन्दै अहिलेलाई हामी बिदा हुन्छौँ. थ्याङ्क यू भेरी मच, भेरी मच. यस, ल हामी चाहिँ लाग्यो है अब. ओ चाहिँ लाग्यो है. सी यू गाइस. ओके.